संयुक्त राज्य अमेरिकामा 2019 को तथ्याङ्क अनुसार प्रत्येक 26 मिनेट 3 सेकेन्डमा एक हिंसात्मक अपराध भएको थियो। प्रत्येक 3 मिनेट 1 सेकेन्डमा कुनै एक व्यक्तिको हत्या भएको थियो। प्रत्येक 3 मिनेट 8 सेकेन्डमा कसैको बलात्कार भएको थियो। प्रत्येक 2 मिनेटमा एउटा डकौटी भएको थियो र प्रत्येक 38 मिनेट 5 सेकेन्डमा एउटा गम्भीर आक्रमण भएको थियो। किन यो सब भइरहेको छ? किन हामी हरेक दिन न्युजमा यस्तो नकारात्मक खबरहरू मात्र हामी सुन्न पाउँछौँ? इतिहासले बताउँछ 1955 को भियतनाम वारमा युद्धको मैदानमा लड्न गएको पुरुष भन्दा धेरै घरमा भएको स्त्रीहरूको मृत्यु भएको थियो। किन यो सब भइरहेको छ? किन यो सब कुरोहरू हुन्छ? किन सम्बन्ध विच्छेद हुन्छ? किन सम्बन्धमा विवाद हुन्छ? किन हामी आफूले प्रेम गरेको व्यक्तिहरूसँग हामी झगडा गर्छौँ? आज यही कुरो प्रश्नलाई लिएर बाइबलबाट तपाईँहरूको माझमा केही कुरो बोल्न गइरहेको छु। सम्बन्धमा किन विवाद हुन्छ? हामीले माया गरेको व्यक्तिहरूसँग किन हामी लडाइँ अनि झगडा गर्छौँ? यो सब हाम्रो इच्छाको कारणले गरेर, हाम्रो डिजायर, हाम्रो खराब इच्छाको कारणले गरेर भएको। याकुबको पुस्तक 4:1 मा याकुबले यसो भन्नुहुन्छ, तिमीहरूको बिचमा लडाइँ र झगडाहरू कुन कुरोले ल्याउँछ? के यी सब तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाबाट आएको होइनन् र? NIV ले यसो लेखेको छ, What causes fight and quarrels among you? Don't they come from your desire that battles within you? KJV भर्जनले प्लेजर भनेर भनेको छ, NIV ले डिजायर भनेर भनेको छ। नेपालीमा हामी पाउँछौँ अभिलाषाहरू भनेर नेपालीमा हामी पाउँछौँ। ग्रिक भाषामा यो डिजायर अभिलाषालाई जब हामी हेर्छौँ, ग्रिक भाषामा हेडोने भन्ने शब्दलाई युज गरेको छ, जहाँबाट इङ्ग्लिस शब्द हिदनिजम भन्ने शब्द आएको थियो। हिदनिजम भनेको चाहिँ के हो भन्दाखेरि आनन्दको चाहना गर्नु, कामुक आनन्द, अभिलाषा, कामना राख्नु। इङ्ग्लिसबाट सेन्सुअल डिजायर, डिजायर अथवा लस्ट अथवा प्लेजर भन्ने शब्दलाई युज गरेको छ। हिदनिजम भन्ने शब्दलाई जब हामी dictionary.com मा हेर्छौँ, dictionary.com ले यसरी डिफाइन गरेर चाहिँ यसरी व्याख्या दिएको छ। यो शब्दलाई यसो लेखिएको छ, अन्य जातिहरूको विश्वास वा अभ्यास अथवा मूर्ति पूजा भनेर dictionary.com ले डिफाइन गरेको छ। इच्छा राख्नु राम्रो कुरो हो, तर जब हामी यो इच्छालाई आफ्नो कामना पुरा गर्नको लागि, आफ्नो लस्टलाई पुरा गर्नको लागि इच्छा राख्छौँ नि, यसले सम्बन्धमा ठुलो झगडा लिएर आउँछ। याकुबले यहाँ बेसिकली बताउन चाहेको के हो भने तिमीहरूको बिचमा लडाइँ र झगडा हुनुको कारण एउटै छ। त्यो चाहिँ के हो भन्दाखेरि तिमी आफ्नो विषयमा मात्र सोच्छौ, आफ्नो कामना पुरा गर्न, आफ्नो लस्टलाई पुरा गर्ने कुरो मात्र तिमीले सोच्छौ। तिमीले राखेको त्यो डिजायर, तिमीले राखेको त्यो इच्छाले फल्ना व्यक्तिलाई कतिको असर पर्छ भन्ने कुरो तिमीले सोचेनौ। तिमी आफू केन्द्रित व्यक्ति बन्यौ, तिमी सेल्फ सेन्टर व्यक्ति बन्यौ, तिमी स्वार्थी व्यक्ति बनेको कारणले गर्दा तिमीहरू बिचमा झगडा भएको याकुबले यहाँ बेसिकली बताउन चाहेको। कसैले यसो भनेको छन्, तपाईँलाई साँच्चीकै माया गर्ने व्यक्तिहरू जीवनमा तपाईँको खुसीको बारेमा सचेत र चिन्तित हुन्छन् अरे, तर आफू केन्द्रित व्यक्ति, सेल्फ सेन्टर व्यक्तिहरू यस्तो हुन्छन् कि उनीहरू आफू खुसी रहनको लागि अरूलाई आफ्नो वरिपरि राख्छन् अरे। सेल्फ सेन्टर, आफू केन्द्रित व्यक्तिहरूदेखि एकदमै होसियारी रहनुहोस्। यो व्यक्तिहरू कस्तो हुन्छन् भने यो व्यक्तिहरूले अरूको दुःख, अरूको भावनालाई पटक्कै बुझ्दैनन्। उनीहरूले बुझे जस्तो गर्लान्, तर वास्तवमा उनीहरूले बुझेको हुँदैनन्। किन भन्दाखेरि उनीहरूको एजेन्डा एउटै हुन्छ, उनीहरूले कसरी म आफूलाई खुसी पार्न सक्छ, उनीहरूको एजेन्डा त्यही मात्र हुन्छ। अनि यो व्यक्तिहरू कस्तो हुन्छन् भने उनीहरू आफूलाई मात्र सही ठान्छन्, उनीहरू अरूको सल्लाह, अरूको सुझाव लिनु पटक्कै मान्दैनन्। उनीहरू कस्तो पनि हुन्छन् भने उनीहरू एकदमै अरूलाई नियन्त्रण गर्ने व्यक्ति, अरूलाई कन्ट्रोल गर्ने व्यक्तिहरू हुन्छन्। उनीहरूले के भन्छन् भने मेरो बाटो छाना अथवा राजमार्ग छाना, चुज माई वे अर द हाइवे भन्ने व्यक्तिहरू, यिनीहरूको दृष्टिकोण त्यस्तो हुन्छ। अथवा जे म गर्छु
त्यही गर भन्ने यिनीहरूको एटिट्युड हुन्छ। अनि अन्तिममा उनीहरू कस्तो हुन्छन् भने कसैको सल्लाह अर्थी सुन्न मन पराउँदैनन्। उनीहरूले सुने जस्तो गर्छन् तर एक कानले सुनेर अर्को कानले उडाइदिन्छन्। जब यो आफू केन्द्रित व्यक्तिहरू, आफ्नो हितको विषयमा मात्र सोच्ने व्यक्तिहरू, जब उनीहरूको इच्छा पुरा हुँदैन नि, उनीहरू अरूको हत्या गर्न पनि उनीहरू पछि हट्दैन। याकुबले 4:2 र 3 मा यसो लेखेको छ। याकुब 4:2 र 3 याकुबले यसो भन्नुहुन्छ, तिमीहरू इच्छा त गर्छौ तर तिमीहरू पाउँदैनौ, तिमीहरू हत्या गर्छौ, लोभ गर्छौ तर पाउन सक्दैनौ, तिमीहरू झगडा गर्छौ र लडाइँ गर्छौ, तिमीहरूसित हुँदैन किनभने तिमीहरूले परमेश्वरसँग माग्दैनौ। याकुबले यहाँ के भन्दै हुनुहुन्छ भने जब यो आफू केन्द्रित व्यक्ति, सेल्फ सेन्टर व्यक्तिहरूले राखेको इच्छा जब उनीहरूको पुरा हुँदैन, यिनीहरूले सम्बन्ध विच्छेद मात्र होइन, लडाइँ झगडा मात्र होइन, लोभ मात्र होइन, तर हत्या गर्नु पनि उनीहरू पछि हट्दैन। एकदमै खतरनाक कुरो यहाँ छ। यही इच्छाको कारणले गरेर, यो आफ्नो डिजायर पुरा गर्नको लागि, आफ्नो चाहना पुरा गर्ने इच्छाको कारणले गरेर हामी आफूले प्रेम गरेको व्यक्तिहरूसँग हामी लडाइँ अनि झगडा गर्छौँ। अब म तपाईँलाई बताउन चाहन्छु टुटेको सम्बन्धलाई कसरी पुनर्स्थापित गर्ने, हाउ टु रेस्टोर ए ब्रोकन रिलेसनसिप। याकुबको 4 अध्यायमा हामीलाई याकुबले 5वटा सुझावहरू, 5वटा टिप्सहरू दिनुभएको छ। त्यहाँबाट हामी हेर्नेछौँ। अनि एट द एन्ड अफ यो 5वटा टिप्समा जाँदै गर्दाखेरि मलाई आशा छ यो वचनले तपाईँको सम्बन्धमा धेरै सहायता पुर्याउनेछ भनेर। नम्बर 1 मा चेन्ज यो डिजायर, आफ्नो इच्छा परिवर्तन गर्नुहोस्। जब तपाईँ केही इच्छा राख्नुहुन्छ, जब तपाईँ केही डिजायर राख्नुहुन्छ, त्यो डिजायरमा सबैभन्दा पहिलो तपाईँले प्रश्न गर्नुभएको होस्, के मैले राखेको इच्छाले, के मैले राखेको डिजायरले परमेश्वरको प्रशंसा हुन्छ, परमेश्वरलाई महिमा हुन्छ भनेर तपाईँले प्रश्न गर्नुभएको होस्। अनि अर्को प्रश्न चाहिँ के मैले राखेको डिजायर, के मैले राखेको इच्छाले मैले प्रेम गरेको व्यक्तिहरूलाई कतिको असर पर्छ, कतिको इफेक्ट गर्छ भनेर तपाईँले 2टा प्रश्न गर्नुभएको होस्। याकुब 4:3 र 4 मा याकुबले यसो भन्नुभएको छ, तिमीहरू माग्छौ तर पाउँदैनौ किनभने तिमीहरू आफ्नो अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्छौ। बेविचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता भन्ने कुरो के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। नम्बर 2 मा फलो यो स्पिरिट। के तपाईँले राख्नुभएको डिजायर, के तपाईँले राख्नुभएको इच्छाले तपाईँलाई खुसी बनिरहेको छ? के तपाईँको आत्मामा तपाईँलाई असुविधा महसुस भइरहेको छ? यो प्रश्न तपाईँले गर्नुभएको होस्। याकुब 4:5 के तिमीहरू सम्झन्छौ कि पवित्र धर्मशास्त्रले व्यर्थमा यसो भन्छन्, हामीमा परमेश्वरले राख्नुभएको आत्माको निम्ति उहाँ तीव्र दाहाग राख्नुहुन्छ। हामीमा परमेश्वरले राख्नुभएको आत्माको निम्ति उहाँ तीव्र दाहा राख्नुहुन्छ। God is jealous for the spirit that he has given us. उहाँले हामीलाई दिनुभएको आत्माको लागि उहाँ तीव्र दाहा राख्नुहुन्छ। त्यसको मतलब परमेश्वर चाहनुहुन्छ हामी उहाँको आत्माद्वारा दोहोरिएको। सो नम्बर 2 मा के थियो भन्दाखेरि तपाईँले आफ्नो आत्मालाई पछ्याउनुहोस्। तपाईँको आत्मामा तपाईँलाई असुविधा महसुस भएको छ कि छैन, कस्तो तपाईँलाई महसुस भइरहेको छ आत्मामा भन्ने कुरोलाई तपाईँले पछ्याउनु भएको होस्। नम्बर 3 मा हम्बल योरसेल्फ, आफैलाई नम्र बनाउनुहोस्। हम्बल योरसेल्फ, आफैलाई नम्र बनाउनुहोस्। नम्रता मेलमिलापको कुञ्जी हो। हम्बलनेस इज द की टु रेस्टोर अ ब्रोकन रिलेसनसिप। नम्रता मेलमिलापको कुञ्जी हो। तपाईँले मन दुखाउनु भएको व्यक्ति कहाँ जानुहोस् र तपाईँ पहिलो व्यक्ति बन्नुभएको होस् आई एम सरी भन्नको लागि आफैलाई नम्र पार्नुहोस्। भन्नुहोस् म गलत थिएँ, मैले आफ्नो विषयमा मात्र सोचेँ, म स्वार्थी बने, मलाई माफ गरिदियो भनेर तपाईँले क्षमा माग्नु भएको होस्। याकुब 4:6 यसो भन्छ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसकारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ।
क्रिस्चियन सम्बन्धमा मैले के नोटिस गरेको छु भने जुन व्यक्तिको सम्बन्ध प्रभुसँग ठिक हुँदैन नि त्यो व्यक्तिको सम्बन्ध अरू विश्वासी अरू प्रभुको छोराछोरीहरूसँग पनि राम्रो सम्बन्ध हुँदैन। आफूले माया गरेको व्यक्तिहरूसँग पनि राम्रो सम्बन्ध हुँदैन जो व्यक्तिको सम्बन्ध प्रभुसँग ठिक छैन। सो हम्बल योरसेल्फ, आफूलाई नम्र बनाउनुहोस् प्रभुको अगाडि अनि प्रभुले तपाईँलाई अनुग्रह दिनुहुन्छ। तपाईँको सम्बन्धमा परमेश्वरले अनुग्रह दिनुहुन्छ। जब उहाँले अनुग्रह दिनुहुन्छ तपाईँको सम्बन्धलाई त्यो अनुग्रहले रेस्टोर गर्छ। नम्बर 4, बी वान विथ गॉड एन्ड रेजिस्ट डेभिल। परमेश्वरसँग एक हुनुहोस् अनि शैतानको विरोध गर्नुहोस्। तपाईँको इच्छा, तपाईँको गोल, नम्बर 1 गोल के भएको होस् भने परमेश्वरसँगको राइट रिलेसनसिप, परमेश्वरसँगको सही सम्बन्ध। जब तपाईँको सम्बन्ध प्रभुसँग सही हुन्छ नि अरू मानिससँग पनि तपाईँको सम्बन्ध सही भएर जान्छ। याकुबको पुस्तक 4:7ले यसो भन्छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख र दियोबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो तिमीहरूको हात चोखो पारा, दोमनको मानिस हो तिमीहरूको हृदय शुद्ध गर। जब तपाईँ प्रभुको नजिक जानुहुन्छ तपाईँले तपाईँको सम्बन्धमा हुने हर प्रकारको त्यो डिस्ट्रक्सनहरूको विरुद्ध तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। हर प्रकारको बाधा अडचनको विरुद्ध तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। नम्बर 5, hug, cry, admit you were wrong। एकअर्कालाई अङ्गालो मार्नुहोस्, रुनुहोस् र भन्नुहोस् म गलत थिएँ भनेर। hug, cry and admit you were wrong। यदि तपाईँको पत्नीसँग तपाईँको सम्बन्ध टुटेको छ भने, तपाईँको पतिसँग तपाईँको सम्बन्ध टुटेको छ, तपाईँको नानी छोराछोरीसँगको सम्बन्ध टुटेको छ भने तपाईँ अङ्गालो मार्नुहोस् एकअर्कालाई अनि रुनुहोस् अनि भन्नुहोस् म गलत थिएँ भनेर। याकुबको पुस्तक 4:9मा याकुब यसो भन्नुहुन्छ, दुखी हौ शोक गर, रो तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। प्रभुको सामने आफूलाई नम्र तुल्याऊ र उहाँले तिमीलाई उच्च पार्नुहुनेछ। मिठो लाग्छ यहाँनिर, प्रभुको सामने आफूलाई नम्र तुल्याऊ र उहाँले तिमीलाई उच्च पार्नुहुनेछ। संसारले के भन्छ, मर्दको छोरो रुँदैन, तर प्रभुको वचनले के भन्छ भने आफैलाई नम्र बनाऊ। इफ यु हेभ टु क्राई टु रेस्टोर द्याट रिलेसनसिप, त्यो सम्बन्धलाई फेरि जोड्नका लागि रुनु परे पनि रुवा भनेर प्रभुको वचनले भन्छ। जब हामी रुन्छौँ नि यसले साँच्चीकै सम्बन्धलाई जोड्छ। जब तपाईँ आफ्नो श्रीमान श्रीमतीको अगाडि, आफ्नो नानी, आफ्नो छोरा छोरी अथवा छोराछोरी आफ्नो आमा बुवाको अगाडि तपाईँ रुनुहुन्छ नि तपाईँले के देखाइरहनु भएको हुन्छ, तपाईँले के सङ्केत गरिरहनु भएको हुन्छ भने आई एम सो सिरियस अबाउट दिस रिलेसनसिप, यो सम्बन्धको बारेमा लिएर म एकदमै गम्भीर छु भनेर तपाईँले त्यो सङ्केत दिइरहनु भएको हुन्छ। तपाईँले भनिराख्नु भएको हुन्छ कि आई एम जेन्युनली, म साँच्चीकै म क्षमा प्राप्ति छु भनेर तपाईँले भनिरहनु भएको हुन्छ जब तपाईँ रुनुहुन्छ। स्टडिजले पनि के भन्छ भने जब हामी कसैको अगाडि रुन्छौँ यसले हाम्रो बोझलाई, हाम्रो दुःखहरूलाई यसले एकदमै हलुङ्गो बनाइदिन्छ अरे, अनि यसले हाम्रो मुडलाई पनि यसले इम्प्रुभ गर्छ भनेर भनेको छ। अनि यसले हाम्रो इमोसनल इम्ब्यालेन्सहरूलाई पनि एकदमै ब्यालेन्स बनाउने यसले काम गर्छ जब हामी कसैको अगाडि रुन्छौँ। ल त यो 5वटा टिप्स थियो। नम्बर 1मा के थियो भने आफ्नो डिजायरलाई तपाईँले परिवर्तन गर्नुहोस्। नम्बर 2मा फलो योर स्पिरिट, आफ्नो आत्मालाई पछ्याउनुहोस्। नम्बर 3मा हम्बल योरसेल्फ, आफैलाई नम्र बनाउनुहोस्। नम्बर 4मा बी वान विथ गॉड देन रेजिस्ट डेभिल, परमेश्वरसँग एक हुनुहोस् अनि दियोबलसको विरोध गर्नुहोस्। अनि लास्ट बट नट लिस्ट नम्बर 5मा हग, क्राई एन्ड एडमिट योर रङ, अङ्गालो मार्नुहोस्, रुनुहोस् र भन्नुहोस् म गलत थिएँ। ल त यो वचनले तपाईँको सम्बन्धलाई धेरै साहस दिनेछ भन्ने म चाहना राख्छु। हुन्छ, थ्याङ्क यू सो मच फर वाचिङ। यस्तै भिडियो हेर्नका लागि तपाईँले मेरो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरेर त्यो नोटिफिकेसन बेलमा तपाईँले दबाउनु भयो भने तपाईँले मैले अपलोड गर्ने हरेक भिडियोहरू तपाईँले सजिलोसँगले पाउन सक्नुहुनेछ। प्लस यो भिडियोहरू धेरै मानिसको अगाडि पुग्नको लागि पनि धेरै सहायता हुनेछ। थ्याङ्क यू सो मच। प्रभुले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको छ। जय मसीह।